सकिनै लाग्यो भैरवा विमानस्थल। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत भैरवामा निर्माणाधीन रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम अन्तिम चरणमा पुगेको छ। कोरोना संक्रमणले हरेक क्षेत्र प्रभावित बनाएको बेला विमानस्थलको काम भने जारी नै रहेको थियो। 4 महिना लामो लकडाउनमा पनि विमानस्थलको काम थोरदेर भइरह्यो। हालसम्म विमानस्थलको 91% काम पूरा भएको छ। संक्रमण अघि जस्तो रफ्तारमा काम गर्न नसकिए पनि भएको थोरै जनशक्तिले पनि काम जारी राख्यो। आयोजनाका प्रमुख प्रवेश अधिकारीले भने, लकडाउनको क्रममा अनेकन समस्या आए पनि काम गर्न रोकिएनौ। लकडाउनमा विमानस्थलमा 80 जना कामदार खटिरहेका थिए। खुकुलो भएपछि कामदार बढाएर अहिले करिब 300 पुर्याइएको छ। काम भने धम्माधम नै भइरहेको छ। विधामा चीन गएका दक्ष जनशक्ति कोरोना संक्रमणका कारण आउन नसक्दा आयोजनाका काममा असर परेको देखिएको थियो। विमानस्थल निर्माणको ठेक्का चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले पाएकाले विमानस्थलमा दक्ष जनशक्ति प्राय चीनबाटै आएका छन्। संक्रमणका कारण चीनबाट जनशक्ति र अन्तिम चरणमा जडान गरिने आवश्यक उपकरण आउन नसक्दा समयमा सम्पन्न हुन नसकेको आयोजना प्रमुख अधिकारी बताउँछन्। एयर कन्डिसनसँग सम्बन्धित चिनिया कामदार लकडाउनले चीनतर्फै रोकिएका छन्। महत्त्वपूर्ण काम गर्ने जनशक्ति नहुँदा केही कठिनाई भने पक्कै भएको छ। उनले भने, विमानस्थलमा अहिले कन्ट्रोल टावर, टर्मिनल भवनमा फिनिसिङ, टाइल्स बिछ्याउने, उपकरण जडान, विद्युतीकरण गर्ने काम जारी नै छ। यस्तै धावन मार्गमा मार्किङको काम पनि सकिएको छ भने लाइटिङको फाउन्डेसन तयार गरी लाइट जडानको तयारी भइरहेको छ। फायर भवनको फिनिसिङको काम अन्तिम चरणमा पुगेको छ भने जहाज र ट्याक्सी पार्किङ स्थलको सिभिल तर्फको काम सकिएर विद्युतीकरणको काम सुरु भएको छ। आयोजनाका अनुसार धावन मार्गको वरिपरि पेरिमिटर सडक निर्माणको काम सुरु भइसकेको छ। यो सँगै विमानस्थलमा जडान गर्नुपर्ने उपकरण तेस्रो मुलुकबाट आयात गर्नुपर्ने भएकाले उडान नहुँदा रोकिएको छ। तर अब बाह्य उडान हुने सरकारको घोषणासँगै उपकरण र दक्ष जनशक्ति आउने भएका छन्। यो सँगै रोकिन पुगेका केही काम धम्माधम सुरु हुनेछन्। टर्मिनल भवनमा प्रयोग गरिने ब्यागेज ह्यान्डलिङ सिस्टम, सञ्चार उपकरण र कन्भेयर बेल्ट, धावन मार्गका लागि आवश्यक लाइट लगायत उपकरण चीनबाट ल्याउनु पर्ने हो। तर कोरोनाका कारण ल्याउन सकिएको छैन। प्रमुख अधिकारीले भने, अब अन्तर्राष्ट्रिय उडान सुरु भए लगत्तै उपकरण आउँछन्। त्यसअघि बाँकी अन्य कामलाई तीव्रता दिइरहेका छौँ। यी उपकरण जडान गर्न अमेरिका, अस्ट्रिया र थाइल्यान्डबाट जनशक्ति ल्याउनु पर्ने हुन्छ। संक्रमणका कारण जनशक्ति पनि आउन सकेका छैनन्। निर्माणाधीन विमानस्थलको हालसम्म 91% काम सम्पन्न भएको छ। तर वित्तीय प्रगति भने 63% मात्रै छ। ठेकदारले हालसम्म 3 अर्ब रुपैयाँ मात्र भुक्तानी दिएकाले वित्तीय प्रगति प्राय न्यून छ। विमानस्थल निर्माणको काम चौथो पटक थपिएको समयमा पनि नसकिने निश्चित भएपछि आयोजनाले म्याद थपका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणलाई पत्रचार गरेको छ। चौथो पटक सन् 2020 मार्च 30 का लागि म्याद थपिएको थियो। उक्त अवधिमा उपकरण ल्याएर जडान भइ नसक्ने अवस्था देखिएपछि 5औं पटक म्याद थपिएको आयोजना प्रमुख अधिकारी बताउँछन्। हामीले 2020 को डिसेम्बरसम्म म्याद थपका लागि माग गर्यौं। उनले भने, उक्त अवधिमा कुनै प्राविधिक कठिनाई नआएमा आयोजनाको काम निश्चित सकिन्छ। सन् 2018 मा सञ्चालनमा ल्याउने लक्ष्यसहित विमानस्थल निर्माण सुरु गरिए पनि विभिन्न कारण देखाउँदै 5औं पटक म्याद थपको तयारी गरिएको हो। विमानस्थल निर्माण अन्तिम चरणमा आइपुग्दा मुआब्जा वितरणको काम पनि अन्त्यतिर आएको आयोजनाले जनाएको छ। मुआब्जा वितरणमा 23 अर्ब रुपैयाँ लाग्ने बताइएको थियो। त्यसमध्ये अहिलेसम्म 21 अर्ब 50 करोड रुपैयाँ वितरण गरिसकिएको छ। विमानस्थलमा निर्माण गर्दा 1740 परिवारको घरजग्गा अधिग्रहण गरिएको थियो।
शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई, पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली, र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद। सकिनै लाग्यो भैरवा विमानस्थल। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत भैरवामा निर्माणाधीन रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम अन्तिम चरणमा पुगेको छ। कोरोना संक्रमणले हरेक क्षेत्र प्रभावित बनाएको बेला विमानस्थलको काम भने जारी नै रहेको थियो। 4 महिना लामो लकडाउनमा पनि विमानस्थलको काम थोरदेर भइरह्यो। हालसम्म विमानस्थलको 91% काम पूरा भएको छ। संक्रमण अघि जस्तो रफ्तारमा काम गर्न नसकिए पनि भएको थोरै जनशक्तिले पनि काम जारी राख्यौं। आयोजनाका प्रमुख प्रवेश अधिकारीले भने लकडाउनको क्रममा अनेकन समस्या आए पनि काम गर्न रोकिएनौं। लकडाउनमा विमानस्थलमा 80 जना कामदार खटिरहेका थिए। खुकुलो भएपछि कामदार बढाएर अहिले करिब 300 पुर्याइएको छ। काम भने धम्माधम नै भइरहेको छ। विधामा चीन गएका दक्ष जनशक्ति कोरोना संक्रमणका कारण आउन नसक्दा आयोजनाका काममा असर परेको देखिएको थियो। विमानस्थल निर्माणको ठेक्का चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले पाएकाले विमानस्थलमा दक्ष जनशक्ति प्राय चीनबाटै आएका छन्। संक्रमणका कारण चीनबाट जनशक्ति र अन्तिम चरणमा जडान गरिने आवश्यक उपकरण आउन नसक्दा समयमा सम्पन्न हुन नसकेको आयोजना प्रमुख अधिकारी बताउँछन्। एयर कन्डिसनसँग सम्बन्धित चिनिया कामदार लकडाउनले चीनतर्फै रोकिएका छन्। महत्त्वपूर्ण काम गर्ने जनशक्ति नहुँदा केही कठिनाई भने पक्कै भएको छ। उनले भने विमानस्थलमा अहिले कन्ट्रोल टावर, टर्मिनल भवनमा फिनिसिङ, टाइल्स बिछ्याउने, उपकरण जडान, विद्युतीकरण गर्ने काम जारी नै छ। यस्तै धावन मार्गमा मार्किङको काम पनि सकिएको छ भने लाइटिङको फाउन्डेसन तयार गरी लाइट जडानको तयारी भइरहेको छ। फायर भवनको फिनिसिङको काम अन्तिम चरणमा पुगेको छ भने जहाज र ट्याक्सी पार्किङ स्थलको सिभिल तर्फको काम सकिएर विद्युतीकरणको काम सुरु भएको छ। आयोजनाका अनुसार
धावन मार्गको वरिपरि पेरिमिटर सडक निर्माणको काम सुरु भइसकेको छ। यो सँगै विमानस्थलमा जडान गर्नुपर्ने उपकरण तेस्रो मुलुकबाट आयात गर्नुपर्ने भएकाले उडान नहुँदा रोकिएको छ। तर अब बाह्य उडान हुने सरकारको घोषणासँगै उपकरण र दक्ष जनशक्ति आउने भएका छन्। यो सँगै रोकिन पुगेका केही काम धम्माधम सुरु हुनेछ।